भने अहिले गुड कसरीलाई त्यसबाटै गुड कसरीको नाममा प्रचारित छ अहिले गुडन डाँडा भन्ने हामीले सुन्छौँ तर पनि हामी बोल्छौँ पनि कहिले काहीँ जाऊ भने केटाकेटीलाई जाने जाने गुडन डाँडा जाऊ भन्ने भन्छौँ तर हामी शिक्षा दिनेको पनि आयो अब यहाँनिर जग्गा जमिन यो प्युठानमा यही प्युठानमा अब आफ्नो आफ्नो जातले आफ्नो जातले हामीले त उहाँले भनेको अहिलेसम्म यहाँ भनेको कुरा सबै छ के अरे हामीले त विश्वास लाग्छ अरूले विश्वास नगर्नेलाई के त्यसको लागि त औषधि पनि छैन गुरुको टिका लगाएर बस्दै गर्नु मात्र भन्नु नगर्नु पहिला तिनवटा होइन यहाँ कतिवटा धुप लाग्नुपर्छ अगरबत्ती सातवटा अगरबत्ती लाग्नुपर्छ सातवटा अगरबत्ती लगाएको बादमा त्यसको बादमा बल्ल एउटा चाहिँ बुढो मान्छे आउनुसक्छ त्यहाँदेखि यहाँ आएर दुई तिनजना चाहिँ गाउँघरको बुढोहरू आएर चाहिँ यहाँ चाहिँ ग्रु गरेर चाहिँ गर्नुसक्छ अगरबत्ती छ लेकिन तिन फन्को घुम्नु यहाँको नियम छ तिन फन्को उहाँले जुन भन्नुभएको छ नि त्यो कुरा सत्य कुरो हो माथि त्यो दुइटा चाहिँ जङ्गलको बिचमा छ अरे भन्नुभयो पहाड छ त्यहाँ अहिलेसम्म म गएको छैन म गएको छैन अरू कोही गाउनु भएको छ खै अरू कोही गा भएर त कुनै थाहा छैन मलाई तर म गएको छैन नयाँ झाँक्रीको लागि खुल्छ त्यो खुल्छ खुल्दैन अरूले खुल्छ अनि त्यहाँ त्यसपछि त्यो झाँक्री खुलेपछि बल्ल चाहिँ दमा बजेको सुनिन्छ अरे त्यो त्यहाँ त्यो खुलेपछि सुनिन्छ अरे ढोका खुल्यो भने खुलेपछि अनि तपाईँ त्यो पाहाडको छेउमा भन्नुभयो एउटा कुवा छ भन्नुभयो कुवा पानी त्यही उम्रेको हो कि त्यहीँ उम्रेछ त्यहीँ नै छ त्यो अझै पनि छ तर म गएको छैन है जन्मा छैन म गएको छैन अहिलेसम्म अन्तबाट आएको पानी होइन त्यो होइन त्यहीकै पानी पानी त्यहीँको चाहिन्छ अनि कति गहिरो छ नाप्नु भएको छ त्यो थाहा छैन हजुर म त्यो जाँदै गएको छैन म को तपाईँ जान्नुहोस् म बाह्र तेह्र वर्षको उमेरमा धेरै पटक हामी घाँस काट्न पनि आउँथ्यौँ कि आउँथ्यौँ आएपछि तपाईँको दह छ भन्ने कुरा हुन्थ्यो त्यहाँबाट हामी आउने आएर तपाईँको त्यो माथि त्यो पहराबाट त्यो दह जस्तोमा टुप्लो तपाईँ दुध जस्तो सेतो झर्थ्यो कि पानी चुहिन्छ माथि चुने चुहेपछि त्यो तपाईँको त्यो सङ्लो एकदम पुरा सङ्लो चाहिँ धम्लिन्द पानी धमिलो कहिलेदेखि हामी आउँदाखेरि धेरैपटक हामी छ पुस्ता पहिले यही प्युठानमा जन्मिएका एकजना व्यक्ति जो झाँक्री थिए त्यो झाँक्रीको मृत्यु पश्चात उनको शरीरमा रहेको त्यो झाँक्रीको रूप यति बेला उनको शरीरमा चढिसकेपछि यति बेला उनी यो प्युठान जिल्लामा यो झाँक्रीस्थान भन्ने ठाउँमा यति बेला उनी यो ठाउँको बारेमा खोज्दै बोल्दै आइरहेका छन् त्यही भिडियो सामग्री एक बेला तपाईँको माझमा हामी राखिसकेपछि धेरैको जिज्ञासा थियो यो सत्य हो या असत्य हो यो कतिसम्मको जायज कुरा हो के साँच्चै छ पुस्ता पहिले मरेको मान्छेले अहिले के भयो कहाँ कहाँ के थियो भन्ने कुरा कतिको मिल्छ भन्ने कुरा तपाईँहरूमा चाहिँ हामी राखिसकेपछि यति बेला हामी यो ठाउँका यही स्थानीयवासीहरू हुनुहुन्छ जो कि यो ठाउँको अति नै पाका बाहरू हुनुहुन्छ उहाँले के न के कुरा जानकारी छ कतिको कुरा मिल्छ त उहाँले बोलेका कुराहरू उहाँले यो ठाउँमा यस्तो चिज छ है यो ठाउँमा यस्तो यस्तो छ भन्ने कुरा जति बोलेका थिए सबै कुरा कतिको मिल्यो कति मिलेन हामी यति बेला झाँक्रीस्थान आइसकेर त्यति बेला ती लट्टे झाँक्रीले आफ्नो गुरुको प्रार्थना गरिसकेपछि हामी अब फर्किने क्रममा छौँ त्यति बेला बाहुर पनि आइस हामीसँगसँगै आएर उहाँ हेर्नुभयो देख्नुभयो बुझ्नुभयो के हेर्नुभयो के बुझ्नुभयो पहिलाको भिडियोमा बोलेको कुरा र अहिले उहाँले भनेको कुरा कतिको मिल्यो भन्ने कुरा तपाईँहरूमा राख्दैछौँ उहाँसँग म जोडिन जान्छु वा नमस्ते है सबैजनालाई हजुरको नाम भनिदिनु त मेरो दुर्गा प्रसाद साक्य अनि हजुरको मेरो कृष्ण प्रसाद श्रेष्ठ हजुरको मेरो रामबहादुर थापा तपाईँको म बम्बार खड्का उभिन्छ है सर अब तपाईँ ठ्याक्कै पूजा गर्न आउनु भएको छ थाली लिएर आउनु भएको छ उहाँ पनि चार महिना अनि तपाईँ यहाँ ठाउँमा आउनुभयो है हजुर योभन्दा पहिला लट्टे झाँक्रीको भिडियो हेर्नु भएको थियो म हेरेको थिएँ उहाँले बोलेको कुराहरू बोलेको कुराहरू प्रायः जस्तो मिल्यो एउटा कुरा मलाई कस्तो लाग्यो भने जुन उहाँले म गएपछि त्यो गुफा खुल्छ भन्नुभएको थियो त्यतिवटा चाहिँ मिलेन मलाई थाहा भएन होइन उहाँले क्षमता छ माथि छ भन्नुभयो तर त्यो पनि यस्तो झाँक्री जुन झाँक्री सिक्न चाहन्छ त्यसले मात्र त्यो ढोका खुल्छ अघिपछि खुल्दैन भन्नुभयो त्यति मात्रै फरक नत्र अरू प्रायः जस्तो मिल्छ के भन्नुभएको थियो के देख्नु मलाई चाहिँ त्यही एउटा होइन उहाँले त के भन्नुभएको थियो भनेपछि यहाँ यस्तो किसिमको ढुङ्गाहरू छन् यस्ता चाहिँ ऊहरू छन् भन्ने भन्नुभएको थियो त्यो कुरा उहाँले जुन बोलेको छ त्यो यहाँ अहिले सत्य छ त्यो सत्य छ इन्डियामा जन्मेको मान्छे इन्डियामा आएर चाहिँ हजुर यो कुरा छ भनेर पहिले भन्नुभयो उहाँले त्यो जुन भनेको कुरा प्रायः जसो मिल्यो प्रायः जसो मिल्यो
तपाईँहरूलाई कस्तो लागिरहेछ यो अचम्म लागेछ अथवा तपाईँ अचम्म लागेछ मलाई मलाई पनि अचम्म लागेछ यो छैठौँ सातौँ पुस्तापछि यसो जाने यो मान्छे पुनर्जन्म हुन्छ भन्ने कुरो यो मलाई पहिलोपटक अनुभव भयो कति वर्ष पुग्नु तपाईँ अहिले म 76 वर्ष 76 वर्ष पुग्नुभयो तर अहिलेसम्म सुन्नु भएको थिएन अहिले सुनेको थिएन यस्तो तर अहिले आँखाले देख्नु अहिले देखेँ योभन्दा पहिला पनि यहाँ चलपल हुन्थ्यो चलपल त भइरहन्छ यहाँ तपाईँको अष्टमी र नवमी दिनहरू आउनुहोस् यहाँ तपाईँ यहाँ खुट्टा राख्ने ठाउँ पाउनुहुन्न त्यति मान्छे आउँछन् यहाँ उहाँले भन्नुभएको छ नि यो ठाउँमा त्यो भौतिक सम्झना बनाउनु मिल्दैन यहाँ मिल्दैन भन्नु गर्न मिल्दैन भन्नुभएको छ सफाई गर्न मिल्दैन त्यहाँ मिल्दैन हजुर कति भयो तपाईँले यो सरसफाई गर्न मिल्दैन मैले त जमाना देखाउनु हामी पहिलाको नै चाहिँ हामीलाई चाहिँ हिँड्दाखेरि हामी त्यहाँ गएर त्यो अब रगत खुट्टामा लाग्थ्यो घिन लाग्थ्यो त्यो पनि हामीलाई त्यही पनि मलाई त्यस्तो पछि पछि अलिकति त्यहाँ गनाउनु पनि गनाउँथ्यो के अरे रगत त स्वतः गनाइहाल्छ के अरे अब अहिले त त्यस्तो छैन होइन र एउटा कुरा के छ भने मलाई कस्तो सत्य लाग्यो भने त्यहाँ त्यस्तो रगत हुन्छ तर पनि त्यहाँ चाहिँ एउटा माखा बस्दैन अहिलेसम्म त्यो माखा मैले देखेको छैन त्यहाँ माखा अहिलेसम्म बस्छ माखा बसेको देखाएको छैन सत्य हो त्यो कुरो सत्य हो कति रगत बगायो भने त माखा बस्दैन त्यो कुरा अचम्म त्यो कुरो सत्य हो अनि उहाँले त्यो ठाउँमा चाहिँ एउटा सुनको मूर्ति छ भन्ने कुरा त्यो सुनको मूर्ति त अब हामीलाई थाहा भएन त्यो थाहा भएन पहिला पहिला थियो रे अब यो पछि यही मूर्ति पनि चोरी भएको थियो एकपल्ट योभन्दा पहिला चोरी भएको थियो त्यो चोरी भएर पछि त्यो पछि केही दिनपछि मान्छेले फेरि पछि आफै आफ त्यो फेरि ल्याएर राखिदियो त्यो फेरि आफै ल्याएर राख्यो अनि तपाईँले त्यस्तो किन ल्याएर राख्यो भने केही जानकारी खै त्यो कुरा थाहा भएन उसले उसको लागि घाटा भयो अब सकेन उसको चाहिँ थाम्न सक्यो हरा थियो केही समयपछि त्यो मूर्ति त्यही ठाउँमा आएर बस्यो 15-20 दिनपछि त्यो फेरि ल्याएर त्यहीँ राख्यो अरू घन्टा त हरा हरै भयो अनि तर ठुल्ठुलो घन्टाहरू थियो त्यो पनि हरा हरा ठुल्ठुला घन्टा घन्टाहरू थियो त्यो पनि हरा त्यहाँ चाहिँ समस्या पनि गरिएको छैन जो पनि जान सक्ने जो पनि आउन सक्ने सजिलै आउनु जाने छ त्यो हुन्छ त्यता जसले तपाईँ अब जसलाई जानुहुन्छ जसले पूजा गर्छ अब अर्को जसले पनि लान सक्छ त्यो त्यसकोले रोकथाम छैन तपाईँ यति बुढो हुँदासम्म त्यो ठाउँमा पुजारी भएको कहिले थाहा पाउनु म कहिले पनि थाहा भएन मैले आफै पूजा गर्ने आफै आफै गर्ने अनि जाने कहिले काहीँ सोध्नु भएन गाउँठाउँको मान्छेले तपाईँभन्दा तपाईँ सानो हुनु होला बुढा भएकोले पुजारी किन नभएको भने केही सोध्नु भएन त्यो हामी सोधेन किनभने हामी सानैदेखि नै त्यस्तै बानी थियो पहिल्यैदेखि यहाँ पुजारी आफै आफै पुजारी हुन्थ्यो उही कबुल गर्ने हो आफै पूजा गर्ने हो यो छक्का पन्जा होइन हेर्नुहोस् यहाँ भन्न जे छ त्यही आफ्नो जे आँट्या हजुरलाई छ हुन्छ नि अहिले तपाईँलाई छोरा भएन केही घरमा दुःख भयो भने उहाँलाई भनेको पुग्छ पुग्छ हामीले म पुजारी भयो भने म पुजारी ठप्पै बस्न भएन त्यहाँ घिनामा बस्ने हो हामीले आसपास मन्दिर पनि त्यहाँ सरसफाइ गर्नु पनि भएन त्यहाँ पिल्लर उठाउनु पनि भएन मन्दिर बनाउनु पनि भएन माथि दह छ त्यहाँ दहमा कहिले पनि त्यहाँ दिसा पिसाब हुन्न चराले पात टिपेर फाल्छ हरियो पानी अझै पनि होला माथि त्यो जङ्गलको बिचमा त्यो कुवा छ कुवा छ धेरै हजार कति किलोमिटर गहिरो कुवा छ त्यहाँ कुवामा पात रन्न सरसफाइ चराले गरिदिन्छ हामीले गर्न पर्दैन हेर्नुहोस् भनेपछि त्यो जति पात खसे पनि त्यो रन्न रन्न टिपेर आफै कहाँ खान्छ हेर्नुहोस् एकदम शक्तिवाला हुनुहुन्छ हामीले यहाँ मन्दिर बनाऊँ भन्न गर्न हुन्न हुँदै हुन्न हामीले के गर्नुपर्छ भने यहाँबाट खलङ्गासम्म हुन्छ कि पानीडाँडासम्म हुन्छ कि तल बेसीसम्म पिच बाटो बनाएमा राम्रो त्यहाँको आसपासमा गर्न भएन हेर्नुहोस् कोही अब तपाईँले पूजा गर्ने नुहाइ धुवाइ गरेर आउनुहोस् चोखो कपडा लगाएर आउनुहोस् पूजा गर्नुहोस् आफै मलाई एउटा पुगोस् पूजा गरिसकेपछि जे खाइ भयो हजुर अनि पछि गएर म अब हामीले पूजा राखेका छौँ पूजाले गर्ने कुरो हुन्न हेर्नुहोस् आफै पूजा गर्ने हो नुहाइ धुवाइ गर्ने आफूले जे आँटेको छ उही पुरा गर्ने झाग्री महाराज भन्ने त्यति हो त्यो पानीको कुवा चाहिँ तल छ कि माथि माथि छ त्यहाँ अहिले यहाँ बनिरहेको छ अहिले 65,000 कति 4-5 लाखको योजनाको बनेको हो यहाँ माथि पनि बन्यो 15-20 लाखको कति बन्यो भन्ने सुनेको छु त्यहाँ आसपास नबनाउने झुलिङ्गे पुल हाल्ने कुरो योजना थियो त्यहाँदेखि नहाल्नुहोस् जति सक्नुहुन्छ तपाईँले यहाँदेखि यो बरा रुखदेखि यता हाल्नुहोस् त्यहाँदेखि नहाल्नुहोस् त्यहाँदेखि हामी कहाँ कहाँबाट जान्छौँ हिँडेर त्यहाँ गइन्छ मन्दिरमा त्यहाँदेखि नगर्नुहोस् भनेको हाम्रो तर्फ यो छ उहाँले पनि त्यही भन्नुभएको छ त्यहाँदेखि सरसफाइ गर्नेलाई अलिक घातक हुन्छ जे छ हजुर हेर्न आउनुहोस् एउटा उहाँले भनेको सही हो माखा घन्किन्न त्यहाँ कहिले घन्किन्न एकदम त्यस्तैमा बस्ने जति धामी आएर भन्नु उहाँलाई भन्नुहुन्छ उसीले उहाँले भनेको कुरो जायज कुरा ठुल्ठुला घन्टा थियो त्यहाँ चोरी भयो त्यहाँको ऊ पनि सुनको थियो हामी सानसानो हुँदाखेरि त्यो सुनको पनि छैन पछि फेरि उहाँले ल्यायो भन्नुभयो होइन बा त्यही ल्यायो बा पितलको ल्याएर हाल्यो पहिला सुनको नै थियो अब हाम्रो समाज त यति बेला परिवर्तनमा छ यस रूढिवादी कुराहरू चाहिँ गर्नुहुन्न विश्वास गर्नुहुन्न भन्छ नि मान्छे
तपाईँहरू चाहिँ कस्तो हुन्छ? त्यो लुणेवादीको त अब जस्तै हुन्छ नि बोक्सी हुनु भूत पेरेको हुन्छ किन नहुँदैन चाहिँ हुन्न भन्छ हुनु त्यो छ तपाईँलाई चाहिँ मान्यता दिनुहुन्छ. अब हामीले के गर्छौँ भने हाम्रो आफ्नो कबुल गर्नेलाई हामी पूजा पाठ गर्छौँ गरेर हामी यो बक्सिन्छौँ नि यो माइन्ड्यौँ नि यो गर्ने हामीलाई मतलब छैन छैन हुन्छ नि त कसैले विरोध गरिरहेको छैन अलि यति बेला पनि यो लडा झाँक्रीको यो चाहिँ कस्तो पागल मान्छे के होला यस्तो भन्ने कुरा गरिरहेको छ नि त. अब त्यो विश्वास लाग्छ त उसकै नष्ट हुन्छ. उहाँलाई त हामीले सेवा गरिरहेको छौँ आते जाते ढोक गऱ्यो उहाँले त यहाँदेखि थलो कहीँ यताउता दाइने बाई गर्नु उहाँ हुँ बस्नुहुन्छ ठाउँ यहीँ बस्ने अनि बचपन हाम्रो जिजु बाजे अनि त्यो ठाउँमा मान्छेले खाना चिज पनि चढाउने भन्छन् हो त्यहाँ खाना लाग्यो भने खानालाई भन्दा अगाडि आफूले खानेकुराहरू लिएर चढाउने हामी सबै लिएर चढाउँछौँ त्यो त्यहाँ लिएर हामी आफै चढाउँछौँ अनि त्यसपछि फेरि ल्याएर हामी खान्छौँ. तपाईँले अहिलेसम्म जानकारी पाएको थाहा भएको कुरा त्यो ठाउँमा भाकल गरेका मान्छेहरूले के पाए के त्यहाँ यहाँ चाहिँ अब भाकल त्यो पुरा नहुने भए पञ्चवली किन हाल्थ्यो र यहाँ त तपाईँले आफूले आँखा देखेको मैले त धेरैसोले त्यहाँ यहाँ चाहिँ पञ्चवली धेरै पूजा गर्छौँ हेर्नुहोस् वर्षमा कमसेकम चार पाँचवटा पाँच छवटा चाहिँ कुनै पनि दिन खाली हुन्न यहाँ वर्षमा चाहिँ चार पाँचवटा चाहिँ पञ्चवली भइरहन्छ त्यसैले यहाँ चाहिँ त्यस्तो ऊ छैन एकदम उहाँले जुन भन्नुभएछ नि त्यो कुरा सत्य कुरो हो जो उहाँ इन्डियाको असमबाट आउनुभयो हजुर उहाँले भन्यो मैले जे जे भन्नुभयो सबै कुरा मिल्यो तर एउटा मात्र कि मैले एउटा जानेर गुफाको ढोका खुल्ने कुरा भयो खुल्नेमा मात्र त्यतिमा मात्र मलाई जाने ऊ लागेन किन उहाँले के भन्नुभयो भनेपछि गुफा खुल्छ तर त्यहाँनिर जुन झाँक्री जाने सिक्न चाहन्छ त्यसलाई मात्र खुल्छ अरूले खुल्दैन भन्नुभयो त्यति मात्रै फरक हो नत्र अरू सब कुरो मिले गुफा कहाँनिर छ भन्ने कुरा तपाईँ जानकारी पाउनु मलाई थाहा थिएन तर माथि रहेछ अलि माथि त्यो दुइटा जाने जङ्गलको बिचमा छ अरे भन्नुभयो पाहाड छ त्यहाँ अहिलेसम्म म गएको छैन म गएको छैन अरू कोही गाउनु भएको छ खै अरू कोही गए भएर त कुनै थाहा छैन मलाई तर म गएको छैन नयाँ झाँक्रीको लागि खुल्छ त्यो खुल्छ खुल्दैन अरूले खुल्छ अनि त्यहाँ त्यसपछि त्यो झाँक्री फुलेपछि बल्ल चाहिँ दमा बजेको सुनिन्छ अरे त्यो त्यहाँ त्यो फुलेपछि सुनिन्छ अरे ढोका खुल्यो भने फुलेपछि अनि तपाईँले त्यो पाहाडको छेउमा भन्नुभयो एउटा कुवा छ भन्नुभयो कुवा पानी त्यहीँ उम्रेको हो कि त्यहीँ उम्रेछ त्यहीँ नै छ त्यो अझै पनि छ तर म गएको छैन है जन्माखेन म गएको छैन अहिलेसम्म अन्तबाट आएको पानी होइन त्यो होइन त्यहीकै पानी हो पानी त्यहीँको चाहिन्छ अनि कति गहिरो छ नाप्नु भएको छ त्यो थाहा छैन हजुर म त्यो जाँदै गएको छैन त म को तपाईँ जानु भएको छ म 12-13 वर्षको उमेरमा धेरै पटक हामी घाँस काट्न पनि आउँथ्यौँ कि आउँथ्यौँ आएपछि तपाईँको दह छ भन्ने कुरा हुन्थ्यो त्यहाँबाट हामी आउने आएर तपाईँको त्यो माथि त्यो पहराबाट त्यो दह जस्तोमा टुप्लो टुप्लो तपाईँ दुध जस्तो सेतो झर्थ्यो कि पानी चुहिन्छ माथि चुने चुहेपछि त्यो तपाईँको त्यो सङ्लो एकदम पुरा सङ्लो चाहिँ धमिलो पानी धमिलो कहिलेदेखि हामी आउँदाखेरि धेरै पटक हामी घाँस काट्न आएको छौँ क्या यहाँ 12-13 वर्ष 15 वर्ष 16 वर्ष 20 वर्षसम्म अनि तपाईँको त्यो आयो आएपछि हेऱ्यो अनि घाँस पनि काट्ने अनि तपाईँको हेऱ्यो त्यो एउटा पात हुन्न थियो त्यहाँ अहिलेसम्म एउटा पात देख्नु भएको छैन त्यतिखेरसम्म हामी देखेनौँ. अब अहिले त कस्तो छ गइयो भने छैन म त धेरै वर्ष भयो म त तपाईँहरू अहिले जस्तो तपाईँले भन्नुभयो नि 10-12 वर्ष अगाडि अथवा 10-12 वर्षको हुँदाखेरि 12-13 वर्ष 15 वर्षको हुँदाखेरि गरेको अहिले अहिले भनौँ 60 वर्ष बढी भयो 60 यतिसम्म यो अवधिमा जानु भएको छैन अहिले गएको छैन सुन्नु होला नि अब त यहाँ सिँढी पनि बनिरहेको छ पुरा भएको छैन त्यहाँसम्म लगाएको छ गरिरहेको छ गाउँपालिकाले हो त्यो गरेको अब त्यो अहिले म गएको छैन है त्यो चिज हो त्यो भन्दाखेरि उहाँले जुन दुईवटा पौराको बिचमा डाँडामा छ त्यो भनेर उहाँले भन्नुभयो नि अघि नै त्यो मलाई विश्वास लाग्यो पुरा त्यहाँ छ होला तर हामी गएको छैनौँ त्यहाँ म त गए अब जस्तै उहाँ असमबाट आउनुभएको गुरुजीले र तपाईँ स्थानीयहरू त तपाईँले यहाँ त पुर्खादेखि बस्नु भएको छ होइन हजुरले देखेको कुरा हजुरले देख्नु भएको छ नदेखेको कुराहरू हजुरको बुवा बाजेले भन्नुभयो होला यहाँको विशेषताको बारेमा होइन तपाईँले के लाग्छ उहाँले भनेका कुराहरू अनि यहाँ र तपाईँहरूसँग पुरा गरेको कुरा र यहाँको संरचनाको बारेमा ठ्याक्कै के कति पर्सेन्ट ठिक छ कति पर्सेन्ट ठिक छ योसँग चाहिँ तपाईँलाई के लाग्छ कतिको अनुमान मैले त त्यो जुन मैले भनिहालेँ हिजो पनि भनेको छु के भनेको छु भनेदेखि त्यो युट्युब देख्न बित्तिकै मैले त्यो झाँकिस्तान प्युठान खलङ्गा भनेर भन्ने छ अन्त कहाँ थाहा छैन भन्ने कुरा भयो त्यहाँ पत्रकार अनि त्यहाँबाट मैले त्यो हेरेपछि त्यो 98.0 हाने 10 पटक हाने होइन त्यो उठेन
त्यसपछि अर्को नम्बरमा हाने, अर्को नम्बरमा पाँच छ पटक हाने, उठेन, फेरि पछिबाट उठ्यो। उठेपछि ए तपाईँको पत्रकार हुनुहुन्छ भने हो भने भन्नु, अनि तपाईँहरूले प्युठान खलङ्गा झाँकेस्तान भनेर कुरा गर्दै हुनुहुन्छ, कहाँ हो के हो भने भन्नु, मेरो घर प्युठान खलङ्गा सदरमुकाममा पर्छ, मेरो नाम कृष्णप्रसाद श्रेष्ठ हो, तपाईँहरू अहिले कहाँ हुनुहुन्छ, हामी तपाईँको उसबाट विराटनगरबाट हामी हिँड्दैछौँ, मोरङबाट हिँड्दैछौँ भन्नुहुन्छ, भन्नुभयो। उसो भएदेखि तपाईँहरू बुटोल आउनुहुन्छ, बुटोलबाट 100 किलोमिटर भालुबाङ छ, भालुबाङबाट उत्तर लाग्नुपर्छ, उत्तर पहाड चढ्नु लाग्छ, त्यहाँ तपाईँ 67 किलोमिटर छ, पिची बाटो छ, आउनुहोस्। अनि बैङ्क उसमा चाहिँ बस पार्क जाने बाटीमा मेरो घर पर्छ, त्यहीँ आउनुहोस्, मलाई भन्नु, म उहीँ हुन्छु। उहाँले भनेको कुरा धेरै कुरा मिल्यो। अब हुन्छ नि दर्शकहरू डिसिजन हुन्छ कि होइन, त्यो बेकार कुरा हो भन्ने हुन्छ नि, त्यस्तालाई चाहिँ के भन्नु? खै मैले त अब हामीले त उहाँले भनेको अहिलेसम्म यहाँ भनेको कुरा सबै छ के अरे, अब हामीले त विश्वास लाग्छ, अरूले विश्वास नगरेलाई के त्यसको लागि त औषधि पनि छैन। यहाँ पहिला पनि बाहिरबाट घुम्न आउनुहुन्थ्यो अथवा यही स्थानीयले मात्र पूजा गर्नुहुन्थ्यो? होइन, यहाँ त धेरैबाट आउँछ, प्युठान जिल्ला मानेर तपाईँको यो त अराखाँचीबाट आउँछ, राप्तीबाट आउँछ, तपाईँ दाङ देउखुरीबाट सबैलाई धेरै ठाउँबाट आउँछ। अब झन् अलिक प्रख्यात हुने भयो, अब बढी प्रख्यात हुने भयो। अबको लागि यहाँ चाहिँ यो त यो ठाउँलाई अब एउटा धार्मिक पर्यटकीय स्थल बनाउनको लागि स्थानीय सरकारले चाहिँ कस्तो सहयोग गर्दै हुन्छ? नै सरकारले चाहिँ त्यो राम्रोसँग सहयोग गर्दै हुन्थ्यो, किनभने यहाँ चाहिँ त्यस्तो बस्ने ठाउँ पनि छैन। अब अहिले त भन्ने यति भए पनि भएको छ, होइन, 6 हजार एउटा यहाँ कसरी भन्यो, अहिले गुड कसरीलाई त्यसबाट गुड कसरीको नाममा प्रचारित छ, अहिले गुडुन डाँडा भन्ने हामीले सुन्छौँ, तर पनि हामी बोल्छौँ पनि कहिले काहीँ जाऊ भने केटाकेटीलाई चाहिँ गुरुङ डाँडा जाऊ भन्ने भन्छौँ, तर गुरुङ डाँडा भनेको यहाँ पनि छ, तर छन् पनि यहाँ 2-4 गुरुङहरू पनि छन्, धिताल बस्ती बाहुन बस्ती पनि छ, अनि ठकुरी बस्ती पनि छ, यहाँ छेत्री बस्ती पनि छ। अब उहाँको कुन ठाउँ कुन थाहा छैन, तर कहाँ हो थाहा छैन, छन् त उहाँले भनेअनुसार ठाउँ छ छ छ तर उहाँको मान्छे हुन् है, गुरुङ डाँडा भन्ने छ, गुरुङ डाँडा भन्ने गाउँ छ हाम्रो, तर चाहिँ कुन ठाउँमा उहाँको के अरे ऊ हो के अरे उहाँको चाहिँ पुस्ता बस्थ्यो त्यो हामीलाई थाहा छैन। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँको बारेमा बताइदिनु भयो है, त्यसको लागि धन्यवाद छ। अब नमस्कार यहाँहरू सबैलाई, पत्रकारहरू सबैलाई। अब यहाँहरू